सबैजनालाई जयमसी ब्रेकथ्रू शोमा अनि स्वागत भन्न चाहन्छु यो ब्रेकथ्रू शो चाहिँ यसको प्रमुख उद्देश्य भनेको चाहिँ प्रभुमा सेवा गर्नेहरू मण्डलीमा अनि जवानमा रहेर सेवा गर्नेहरूको लागि थप सशक्त बनाउन अनि अझ जागरूक गराउनको लागि र प्रेरित गराउनु हो र आज हाम्रो माझमा हाम्रो गेस्टको रूपमा हाम्रो दुईजना भाइहरू हुनुहुन्छ मासु लभर भाइहरू उहाँहरूको आफ्नै परिचय उहाँहरूले दिनुहुनेछ तर हामी चाहिँ उहाँहरूले मासु लभर भनेर चिन्दछौँ धेरै धेरै स्वागत छ भाइहरूलाई जयमसी सबैभन्दा पहिला परिचयबाटै सुरु गरौँ त्यस कारण गर्दा भाइहरूले आफ्नो परिचय पालै पालो दिनुभयो हुन्छ हुन्छ सबैलाई जयमसी म तपाईँहरूको मासु लभर प्रसन्न लामा सबैजना जयमसी म तपाईँहरूको मासु लभरको साथी प्रवेश लामा गुरुङ स्वागत छ अनि अहिले के गर्दै हुनुहुन्छ कस्तो हुनुहुन्छ कतातिर व्यस्त हुनुहुन्छ मासु लभरको टिम अहिले त्यस्तो के पनि छैन त्यही कलेज जाने आउने त्यही पढाइ पढाइमा व्यस्त हुनुहुन्छ हजुर दुवैजना अनि अहिले कुनै जस्तो सोहरू अथवा कुनै स्क्रिप्टहरू राइटिङ गर्दै हुनुहुन्छ कि अथवा त्यही अब कन्सेप्ट बनाउँदै हुनुहुन्छ फेरि अब मासु लभरको पार्ट थ्री नयाँ कन्सेप्टहरू लेख्दैछ ए ओके ल तपाईँहरूलाई पार्ट थ्रीको लागि अल द बेस्ट होइन मासु लभर साह्रै लभ गर्नुहुन्छ मासुलाई प्रसन्नले धेरै मन प्रसन्नले एक्टरमा पनि प्रायः प्रसन्नले मासु नै खाइरहेको हुन्छ होइन त यो मासु लभरको कन्सेप्ट जुन छ नि तपाईँहरूले एउटा कस्तो राम्रोसँग बनाउनु भएको छ अनि त्यत्रो दर्शकहरूले नि एकदमै मन पराइदिनु भएको छ ती धेरै फ्यानहरू छ फलोवरहरू छ तपाईँहरूको भ्यू पनि धेरै धेरै देख्छु कसरी चाहिँ मासु लभर भनेर ठ्याक्क त्यो कन्सेप्ट सुरु गर्नुभयो त्यो अब सबैभन्दा पहिला म आफै मासु लभर हो होइन अनि मलाई मासु एकदम मनपर्छ नि त अनि त्यही त्यो बेला चाहिँ अब त्यो भिडियो बनाउने क्रममै अब के को बारेमा बनाउने सोच्दै थिएँ अन्त अब आफूले सबैभन्दा मनपर्ने मासु थियो अन्त त्यही भएर त्यसलाई नै अब भिडियो बनाऊँ भनेर एकचोटि स्क्रिप्ट लेखेँ अन्त त्यसो त्यही हालेँ अन्त पछि हाम्रो दर्शकहरूले बनाइदिनु भयो है सबैभन्दा फर्स्टको एक्ट चाहिँ कुन चाहिँ थियो फर्स्टको एक्ट भन्नाले पहिलो सुरुमा चाहिँ जुन तपाईँहरूले गर्नुभएको थियो नि मासु लभर भनेरै गर्दाखेरि चाहिँ कुन चाहिँ सिन चाहिँ सबभन्दा पहिला सुरु गर्नुभएको थियो पहिलाबाट सबैभन्दा सुरुमा अब मान्छे जन्मिन्छ नि त अनि जन्मिँदाखेरि अब सबैजना त्यही आमाको कोखो हुन्छ अनि त्यही आमाले बच्चा खेलाइरहन्छ अनि त्यसपछि अब सबैको बच्चाहरूलाई आमा भन मम्मी भन बाबा भन भनेर सिकाउँछ नि त अन्त त्यही सिकाएर थियो अनि त्यो बाजु त्यो नानीले चाहिँ अनि आमाको साटो म बाबाको साटो उसले चाहिँ मासु भन्छ कि बच्चैदेखि जन्मैदेखि त्यसले गर्दा ऊ चाहिँ मासु लभर संसारकै सबैभन्दा मासु लभर चाहिँ ऊ भइदियो कन्सेप्ट चाहिँ राम्रो छ धेरै राम्रो खुसी लाग्यो त्यो मासु खस्छ नि भुइँमा यति मासु लभर होइन यस्तो त्यो भित्रबाट मासु अनि त्यो मासुको भुइँमा लागेको चाट्ने एउटा सिन छ नि होइन त्यो चाहिँ मलाई एकदम मन परेको त्यसको बारेमा अलिकति केही कस्तो थियो भनिदिनुहुन्छ प्रसन्नले मिठो गरी भन्छ अब त्यति बेला यो चाहिँ अब रियल घटना जस्तै नै हो है अनि अरू बेला अब बिस्कुटहरू खस्दाखेरि अनि अरू केही कुरा खस्दाखेरि त्यो खानु मन लाग्दैन कि खसेको कुरा भनेर तर जब मासु खस्छ त्यति बेला चाहिँ टिपेर खान्छु कि अनि त्यसलाई नै अलिकति मसला हालेर चाहिँ त्यो चाटेको बनाइदियो चाट्न चाहिँ साँच्चै चाटा चाहिँ होइन होइन त्यो काटेको त छ त्यो काटेर पछि तर त्यो निकै रमाइलो छ स्कुल जान नखोज्दा पनि मासु पकाउने आमाले होइन त आमा चाहिँ तपाईँ है अनि आमाको भूमिकामा तपाईँले जुन काम गर्नुभयो नि होइन यस्तो कस्तो कस्तो अनुभव हुँदो रहेछ साँच्चीकै आमै भएको हो कि एक्ट मात्र गरे जस्तो लाग्यो त्यो एक्ट मात्र गरे जस्तो लाग्यो आमा बन्नु सजिलो छ कि छोरा बन्न सजिलो छ मलाई त आमै बन्न सजिलो लाग्छ हो मासु लभरमा चाहिँ हाम्रो प्रसन्न भाइले निकै राम्रो अभिनय गर्नुभएको छ है यसो दुईजनाको प्रसन्न र प्रवेश है दुईजना महजोड जस्तै छ क्या धेरैले मन पराउनु भएको छ नि त अनि यो जोडी अब यहाँसम्म आउनु भएको छ योभन्दा पछाडि अझै पनि जानुहुन्छ अझै धेरै जान बाँकी छ नि त होइन कसरी चाहिँ तपाईँहरूको जोडी सफल भएको छ कहिलेकाहीँ यसो टिममा क्लास हुँदैन अथवा कसरी त्यसलाई चाहिँ कन्फ्लिक्टहरू आउँदा सल्भ गर्नुहुन्छ खासै त्यस्तो कन्फ्लिक्ट त अहिलेसम्म आएको छैन अब त्यही
हामी क्लोज त पहिलेदेखि थियो सानैदेखि नै अनि त्यो अलिअलि झगडाहरू त अब त्यो भइहाल्छ नि तर त्यस्तो ठुलो झगडाहरू पनि परेको छैन त्यो त्यही साथीभाइभन्दा पनि दाजुभाइ जसरी एकअर्कामा फ्यामिली जसरी बसिरहेको छौँ फ्यामिली हाम्रो होस्टेल पनि सबै पहिलेदेखि नै सँगै भयो अनि उता घरमा हुँदा पनि प्रायः हाम्रै घरमै बस्थ्यो ऊ बच्चादेखि नै बालसङ्गतिदेखि नै सँगसँगै हुर्किनु भयो त्यही भएर त्यस्तो केही छैन अभिनयको कुरा गर्दा होइन अहिलेसम्म जुन एकदम गर्नुभएको सबै नै राम्रो छ तर दर्शकहरूले फ्यानहरूले सबैभन्दा धेरै चाहिँ कुन चाहिँ सिनलाई कुन चाहिँ अभिनयलाई रुचाउनु भएको छ तपाईँहरूको हाम्रो मासु लभरको भनौँ न मासु लभरको त्यो मासु लभर कति पार्ट टूमा सायद त्यो ककरोचवाला सिन थियो नि हो त्यो चाहिँ सबैले प्रायः ककरोच परेको नि टिपेर खाएको त्यो सिन चाहिँ बढी त्यो तरकारीमा ककरोच पर्दा चाहिँ तरकारी नै हालिदिन्छ होइन अनि मासुमा ककरोच पर्दा चाहिँ भनेर हालेर खानु त्यो पनि रियल घटना नि त्यो रियल घटनै हो है हजुर होस्टेलमा धेरै ककरोच आउँछ है क्या मासु पर्ने गरेको छ पहिलाको होस्टेलमा चाहिँ परेको थियो ओके ओके अन्त त होस्टेलमा बस्नु हुँदो रहेछ होइन अनि अब तपाईँहरूले जुन अभिनय गर्दाखेरि मासु पकाउनु पर्यो होइन मासु किन्नु पर्यो अनि त्यसै अरू पनि गर्नु पर्ने कसरी म्यानेज गर्नुभएको छ त्यो आफूले पकाउने हो आफैले गर्नुहुन्छ आफैले गर्ने हो ल्याउने आमाले पकाउनुहुन्छ सबै मिलेर पकाउने तपाईँहरूको टिममा चाहिँ अरू पनि को को छ जसरी टिम सफल भइरहेको छ नि त हजुर अरू पनि कोही हुनुहुन्छ जसलाई चाहिँ मासु लभरलाई अझै प्रख्यात बनाउनलाई हेल्प गर्नुहुने छ नि साथीहरू छ निश्चल छ प्रफुल्ला छ प्रजोल छ ईश्वर छ जेम्स छ प्रायः सबै टाढा टाढा छ तर भिडियो बनाउने बेला बोलायो भने आउँछ भिडियो बनाउनु पऱ्यो है भन्दाखेरि चाहिँ कुद्दै आउँछ हेल्प गर्छ धेरै सहायता एउटा टिम चाहिँ महत्त्वपूर्ण हुन्छ है कुनै कुरा सफल हुनको लागि त्यही त अनि अहिलेसम्मको यात्रा जसरी पार गर्दै आउनुभयो कुन चाहिँ कुरा चाहिँ एकदम चुनौतीपूर्ण लाग्यो समस्या यो चाहिँ एकदम गाह्रो थियो तर त्यसलाई यसरी जित्यौँ भन्ने के लाग्यो त्यो होस्टेलको बेलामा के त त्यो डुप्लिकेट सेसन भन्ने त्यो त अब आफ्नै गल्तीले हो तर त्यस्तो चुनौती भन्नाले पनि अब कस्तो भयो भन्दाखेरि चुनौती त अब त्यही फोनहरूकै विषयमा त्यही डिभाइसहरू नहुँदाखेरि चाहिँ अब अलिकति गाह्रो हुन्छ नि त डिभाइसहरू नभएपछि त्यसमा चाहिँ अलिकति अब म्यानेज गर्न गाह्रो हुन्थ्यो पहिला चाहिँ तर पछि अब यता साथीको मागेर यताउता गर्दाखेरि अब भयो अनि अर्को त्यही अब एकचोटि चाहिँ आफ्नै गल्तीले गर्दा अब कसै एकजनाको अनि पर्मिसन बिना भिडियो खिचेको थियो कि हामीले अनि त्यो न्युमा चाहिँ अब के अरे गाली गर्नुभएको थियो अनि त्यसमा चाहिँ अलिकति अब सिक्यो हामीले धेरै कुरा सिक्न पायो अब त्यति बेला त थाहा थिएन नि त अरूको भिडियो पर्मिसन थाहा त थियो तर जस रमाइलो रमाइलोमै खिच्यो त्यति बेला त्यस्तो भ्युज पनि जान्थेन अनि तर देख्नुभएछ अनि गराउनुभएको थियो भिडियो डिलिट गराउनुभएको थियो त्यहाँबाट चाहिँ अब सिक्यो कसैको पर्मिसन बिना खिच्नु हुँदैन रहेछ भनेर भन्छ सिकाइहरू पनि भयो गल्तीबाटै सिक्ने हो होइन हजुर एकदमै राम्रो कुरा गर्नुभयो अहिले चाहिँ भिडियो खिच्नको लागि त्यही मोबाइलै गर्नुहुन्छ कि अहिले चाहिँ तपाईँहरूसँग अरू इक्विपमेन्टहरू पनि एड गर्दै जानुभएको छ मोबाइल यहीँबाट गर्नुहुन्छ त्यहाँ ब्लग बनिरहेछ होइन एकदमै धेरै धन्यवाद अघि बालसङ्गतिको कुरा गर्नुभएको थियो है बालसङ्गति भनेपछि कति वर्षदेखि चाहिँ बालसङ्गतिमा गएको अनि बालसङ्गतिमा सिकेको कुराहरू याद छ आफूहरूलाई म त कत्रो हुँदाखेरिदेखि बालसङ्गतिमा इन्भल्भ भएको थियो म त सानैदेखि नै हो सानैदेखि नै हो म त है हजुर मनी त्यही सानै साधारण अनि बालसङ्गतिमा नै प्रभुलाई पाउने मौका भयो मेरो चाहिँ अब मम्मी बाबा पास्टर हुनुहुन्छ हजुर अनि त्यही भएर सानैदेखि नै चर्च नै हुन्थे अनि प्रवेश भएको चाहिँ मनी त्यही हो मम्मी चर्च जानुहुन्थ्यो त्यही भएर मनी सानैदेखि बालसङ्गति सात आठ वर्ष हुँदाखेरि नै बालसङ्गति गइरहेको थियो अहिले पनि आफूहरू मण्डलीमा चर्चमा अनि सङ्गतिहरूमा युथमा इन्भल्भ हुनुहुन्छ है नि त कुन कुन क्षेत्रमा चाहिँ आफूहरूको योगदान रहेको छ कसरी गरिराख्नु भएको छ हाम्रो यो चिल्ड्रेन फेलोसिपमा अब बाल सङ्गतिहरू बाल हाम्रो भाइ बहिनीहरूको लागि अब हामी देख्दै खुसी हुन्छ नि त अनि त्यही भएर हामी प्रोग्रामहरूमा क्याम्पहरूमा जाने गर्छौँ बोलाउने गर्नुहुन्छ अनि हामी जाने गर्छौँ अनि अर्को अब युथहरूकोमा नि बिचमा नि कहिले कहीँ हुन्छ सङ्गति त्यही भन्छ बाल सङ्गतिमा मेनली हेर्नु भएको छ हजुर
बाल संगति पनि पढाउने गर्नु भएको छ कि उनीहरूसँग इन्भल्भ मात्र हुनुहुन्छ? पढाउने चाहिँ हामीले चर्चमा गर्थ्यौँ, यतातिर चाहिँ अब प्रोग्रामहरूमा चाहिँ प्राय एक्टहरूद्वारा अनि गेमहरूद्वारा रमाइलो गर्छ, डान्स पनि एक्सन सङ्गहरूद्वारा। त्यसको अलावा जस्तो क्वायर म्युजिक त्यस्तोमा पनि हुनुहुन्छ कि? हुन्छ, क्वायर केही गीत बजा के अरे कुनै म्युजिक म्युजिकको सामानहरू बजाउने के गर्नुहुन्छ? गिटार बजाउँछ, मिठो ड्रम बजाउँछ, किबोर्ड पनि बजाउँछ, किबोर्ड ड्रम प्रसा अनि प्रवेश भाइले म गिटार बजाउँछु, गिटार बजाउनुहुन्छ। त्यो त हाम्रो नसा नसामै छ प्रभुको महिमाको लागि है। नि त धेरै खुसी लाग्यो यसरी होइन, एउटा हाम्रो आफ्नो क्रिस्चियन विश्वासलाई त्यसपछि गएर मासु लभर अनि हाम्रो दर्शकहरूको मन पनि जित्न पर्यो। यो कुराले सँगसँगै लाँदाखेरि कस्तो खालको अप्ठ्यारोहरू आउँछ कि अथवा चुनौती के लाग्छ? हाम्रो क्रिस्चियन विश्वासलाई पनि लानु पर्यो, त्यसै आफ्नो करियर एकातिर छ होइन, करियरलाई पनि बढाउनु पर्यो, पढाइ साथमा छँदैछ, कुन कुरा चाहिँ आफूलाई अलिकति चुनौती लाग्छ यो सँगै लाँदाखेरि? त्यस्तो त अहिलेसम्म खै महसुसै गरेको छैन, त्यस्तो फिल पनि भइरहेको छैन, किनभने अब पढाइमा असर पर्ने ताले पनि गरेको छैनौँ, यता सेवकाईमा यता हाम्रो आत्मिक जीवनमा असर पर्ने ताले पनि गरेको छैनौँ, ब्यालेन्स गर्नुभएको छ दुईजनाले नै, लेभलमै गइरहेको छ, भिडियो भिडियो मात्रै भनेर पढाइ त छोडेको छैन, त्यस्तो फेरि पढाइ भनेर यता आफ्नो करियरलाई पनि लगिरहनु भएको छ, मण्डलीतिर पनि रहिरहेको छ। ए मासु लभरहरू त इसाई पो रहेछन् भनेर कसैले भनेको चाहिँ छैन अहिलेसम्म? भनेछ नि, भन्छन् है विश्वासीहरूले पनि, थुप्रैले भन्छन् ए तपाईँहरू पनि कृष्ण रहेछ है, अनि खुसी हुन्छ विश्वासीहरूले भन्दा चाहिँ, विश्वासीहरूले पनि अरू कसैले त्यसरी इसाई पो रहेछ भनेर कोही त्यस्तो फलोअर फ्यानहरूले अलि नाखुन्च्याएको अथवा अलिकति पछाडि हटेको त्यस्तो कोही छ त, त्यस्तो कुनै इन्सिडेन्ट छ त? अब हाम्रो अगाडि त त्यस्तो कोही पनि छैन, पछाडि त के थाहा छ होला नि, हुनसक्छ तर हाम्रो अगाडि अहिलेसम्म त्यस्तो भए पनि छैन, थाहा पनि छैन। त्यसरी एज अ बिइङ अ क्रिस्चियन भनौँ न, एउटा इसाई भएर इसाई विश्वास साथै होइन, अनि प्रभुको प्रेम पनि बाँड्दै अनि मासु लभर भएर फेमस हुँदा कस्तो लागिरहेछ? खुसी, एकदम रमाइलो लागिरहेछ, यो परमेश्वरको आशिष जस्तो लागिरहेछ, आशिष सही, परमेश्वरको आशिष होइन त, हामीले परमेश्वरको प्रेमलाई बाँड्दैछौँ। अब मासु लभरको भविष्यको योजना के छ, कस्तो कस्तो रूपमा कस्तो कस्तो पार्टहरूमा एक्स के भन्छ अभिनयहरूमा हामी देख्न पाउँछौँ जस्तो लाग्छ हामीले दर्शकले दर्शकहरूले भविष्यमा? अब भविष्यको त खै थाहा छैन, जे होस् अब यसलाई नै कन्टिन्यू गर्दै जाने होइन, अनि अब अलिकति स्टेप चढ्दै माथि माथि जाने सोचिरहेको छु, त्यही अलिक पढ्न पनि त्यही फिल्म मेकिङको बारेमा पढिरहेको छु। ए हजुर, त्यही भएर दुवैजनाले यो फिल्म मेकिङ म्युजिकमा म्युजिकमा ओके। अब नयाँ कन्सेप्ट चाहिँ नयाँ नयाँ कन्सेप्ट कसरी कसरी यसलाई विचार गर्नुहुन्छ? मासु लभर उही मासु मासु मात्रै हुन्छ कि अरू पनि आउँछ होला? योभन्दा अझै अरू नि आउँछ, आएको पनि छ, आएको पनि छ हजुर। मासु मासु बाहेक अरू कुनै विषय त्यस्तो पनि गर्ने सोच्नु भएको छ? छ नि धेरै, जस्तै अरू कस्तो भन्नाले भन्नाले मासु बाहेक अरू टपिकमा पनि भिडियोहरू बनाउने होइन? यस्तो हो, यो खासमा हामी अरू अरू टपिकमै बनाउँछौँ होइन, तर यो मासुको चाहिँ धेरैजनाले मन पराइदिनु भयो हो, अनि मन पराइदिनु भएपछि अब अरू पार्ट नि खोज्नुहुन्छ नि त, मासुको बारेमा बनाउनु न यस्तो उता भन्छ, त्यही भएर चाहिँ हामीले एक पार्ट दुई पार्ट तिन पार्ट त्यसरी बनायो हो, अनि अरू पनि हामी बनाउँदै जान्छौँ अरू टपिकमा। अर्को अहिले जम्बी जम्बीको बनाएको थियो एकचोटि, जम्बी भिडियो ए जम्बी जम्बीको बारेमा, त्यो पनि छ अहिले युट्युबमा छ, अनि त्यो पनि धेरैजनाले मन पराउनु भएको छ, जम्बीको पाटो खोजिरहेछ पाटो हजुर। अन्तमा आफ्नो दर्शकहरूलाई आफ्नो फ्यानहरूलाई होइन मासु लभरको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ त? हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद अनि माया, तपाईँहरूले पनि हामीलाई धेरै मायाहरू देखाइदिनु भएको छ, अझै पनि देखाइदिनु होला, अनि त्यही हो तपाईँहरूको माया अनुसारको काम हामीले गर्न सकौँ, अनि यदि तपाईँहरू पनि जीवनमा केही अब उपलब्धि गर्न चाहनुहुन्छ भने तपाईँहरूले सबैभन्दा पहिला फर्स्ट प्रायोरिटी परमेश्वरलाई दिनु होला, अनि त्यसपछि बल्ल अरू कुरालाई दिनुभयो भने चाहिँ तपाईँहरूले तपाईँहरूको योजना सफल हुनसक्छ, त्यही अनि आफ्नो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि तपाईँहरूले मन पऱ्यो भने सेयर गरिदिनु होला।
धेरै धन्यवाद मासुलोबर भाइ प्रसन्न लामा अनि प्रवेश गुरुङ भाइलाई अनि आजको हाम्रो स्पोन्सर हाम्रो यो कार्यक्रमको लागि ब्रेक थ्रू शोको लागि चाहिँ हाम्रो वाच मी ग्रोबाट रहेको छ अनि वाच मी ग्रो चाहिँ हाम्रो नेपालको अहिलेसम्मको सबैभन्दा ठुलो सकुलेन्ट कलेक्सन रहेको छ र यदि तपाईँहरूलाई पनि सकुलेन्ट र तपाईँहरू प्लान्ट लभर हुनुहुन्छ भने हाम्रो डेस्क्रिप्सन बक्समा दिएको लिङ्कमा पनि गएर तपाईँले वाच मी ग्रोको साइटहरू भिजिट गर्न सक्नुहुन्छ इन्स्टामा त्यसपछि फेसबुकमा अनि त्यसै गरिकन टिकटकमा धेरै धन्यवाद र भाइहरूलाई वाच मी ग्रोको तर्फबाट सानो सानो टोकन अफ लभ आएको छ त्यस कारण म तपाईँहरूलाई दिन चाहन्छु है त भाइलाई अब मासु लभर भाइहरूलाई प्लान्ट लभर बनाउनु पऱ्यो वाच मी ग्रोको तर्फबाट धेरै धन्यवाद जसरी हामीले अहिले भर्खरै देख्यौँ हाम्रो भाइहरू जो जवान हुनुहुन्छ अनि सानै उमेरमा परमेश्वरको भय डरमा रहेर नै उहाँहरूले एउटा आफ्नो करियर पनि सुरु गर्नुभएको छ पढाइलाई पनि साथमा लाँदै हुनुहुन्छ अनि त्यसै गरिकन प्रभुमा पनि उहाँहरू अझै बढ्दै हुनुहुन्छ अनि उहाँहरूले दिनुभएको सन्देश जस्तै गरिकन परमेश्वरलाई पहिला सो हृदयमा राख्नुपर्छ त्यसकारण हितोपदेशको पुस्तक 3 अध्यायको 5 र 6 पदले पनि हामीलाई त्यही भन्छ आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो सबै आफ्नै समशक्तिमा भर नपर अनि आफ्ना सारा मार्गमा उहाँले सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुलाई दिनुहुनेछ त्यसैले हामी हाम्रो भरोसा चाहिँ परमेश्वरमा राख्नेछौँ तपाईँहरू सबैजनालाई धेरै धन्यवाद तपाईँहरूको दिन असल रहोस् परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस् धन्यवाद जय मसीह।